नमस्कार। जनता टेलिभिजनद्वारा नियमित प्रसारित कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, सन्दर्भमा हामी हरेक बुधबार विशेष गरी युवाको अन्तर्क्रिया लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौं र सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ ट्रेकिङ गाइड यङ एन्टरप्रेन्योर लामाजी। उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। आउनुस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। Thank you so much, Kaveri, for having me. आरामै हुनुहुन्छ? एकदम, तपाईलाई? म पनि आरामै छु। यहाँको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि पनि मलाई चाहिँ एउटा अलिकति इन्ट्रेस्टिङ लाग्यो है। यहाँले चाहिँ आफ्नो नाम लामाजी भनेर चाहिँ बढी प्रिफर गर्नुभयो, कारण के होला? So, because I don't feel my first name so much, that's why I go with my second name, Lama भनेर. So, yeah, it's simple as that. यहाँलाई चाहिँ अब लामाजी नै भनेर चाहिँ अब आफूलाई अलिकति चिनाउन चाहिँ मन छ? Yes. मलाई चाहिँ मेरो फर्स्ट नेम भन्दा नि सेकेन्ड नेमबाट नै चिनाउन मन छ भने भनौँ न। यस। यहाँको अब पेसामा चाहिँ प्रवेश गरौँ। अब ट्रेकिङ गाइड, एज अ ट्रेकिङ गाइड अनि यङ एन्टरप्रेन्योर पनि हुनुहुन्छ। यो ट्रेकसँग रिलेटेड कुराहरू बताइदिनुहोस् न आफ्नो पेसाको बारेमा। सो तपाईँको अब यो ट्रेकिङ बारे भन्नुपर्दाखेरि इट्स नट न्यू थिङ फर नेपाल हैन, किनभने अब तपाईँको 1953 मा हाम्रो यो फर्स्ट ह्युमन बिङले सगरमाथा आरोहण गरे तापनि त्योभन्दा अगाडिदेखि नै यो तपाईँको हाम्रो यो ट्रेकिङको कुरा चाहिँ एउटा भइरहेको छ। सो इट्स बिन लङ टाइम द्याट वी हेभ दिस प्र्याक्टिस इन नेपाल। अनि लङ स्टोरी सोर्ट, नेपाल चिनाउनमा एउटा महत्त्वपूर्ण योगदान चाहिँ यो फिल्ड अथवा यो विषयले गरेको छ भन्छु म। ट्रेकिङलाई चाहिँ अब यहाँले त कति वर्ष दिनुभयो? ट्रेकिङ यही पेसामा चाहिँ कति वर्ष भयो यहाँ लागेको? मोटामोटी भन्नुपर्दा मेरो यो 12औं वर्ष हो। सो या इट्स बिन वाइल नाउ। यति लामो समय चाहिँ अब 12-13 वर्ष भनिसक्नुभयो यहाँले। यति लामो समय चाहिँ अब यही पेसामा लागिरहनु भएको छ। यहाँको लागि चाहिँ अब अभियसली एभ्रीवन नोज अबाउट ट्रेकिङ, वाट इज ट्रेकिङ भनेर सोद्धा त सबैलाई थाहा छ, डेफिनेसनमा त नजाउँ। तर यहाँको लागि चाहिँ ट्रेकिङ के हो त? इट्स वे अफ माई लिभिङ। तपाईँले यसले मलाई मेरो के अरे अब इकोनोमिक हिसाबले मलाई बाँच्न पनि सहयोग गरेको छ। एट द सेम टाइम इट्स अ काइन्ड अफ मेडिटेसन फर मी। तपाईँको जब म बाहिर हिमालको छेउमा हुन्छु, म गाउँतिर हिँडेर आउँछु, आई जस्ट फिल लाइक अलाइभ भनौँ न। त्यो मोमेन्ट चाहिँ मलाई एकदमै सुन्दर हुन्छ। सो इट्स वे अफ लिभिङ प्लस इट्स हिलिङ फर मी एज वेल। सो द्याट्स ट्रेकिङ। सो ट्रेकिङ चाहिँ यहाँको लागि एउटा बाँच्ने आधार पनि भन्न सक्छौँ। जस्तो अब यो ट्रेकिङमा लागिरहनु भएको छ, यहाँ चाहिँ अब यङ एन्टरप्रेन्योर पनि हुनुहुन्छ। यहाँले नै इन्भेस्ट गरेका कम्पनीहरूको बारेमा पनि अलिकति केही बताइदिनुहोस् न। देयर आर टु कम्पनीज द्याट आइभ इन्भेस्टेड इन। तपाईँको नम्बर 1 यही ट्रेकिङ कम्पनी हो, जसको नाम चाहिँ लामा वक्स ट्रेकिङ एन्ड एक्सपिडिसन प्राइभेट लिमिटेड छ भने अर्को कम्पनी चाहिँ तपाईँको हिमालयन मेडिक्स भन्छ, जुन चाहिँ तपाईँको त्यसमा चाहिँ हामी प्राथमिक उपचार विशेष त अझ तपाईँको विल्डनेस कन्टेक्समा तपाईँको जहाँ चाहिँ डक्टरको औषधि उपचारको तपाईँको एकदम सहज रूपमा तपाईँको के अरे त्यो उपलब्धि हुँदैन, त्यो ठाउँमा इनकेस समथिङ केही भइहाल्यो भने हाउ डु यु म्यानेज हो, तपाईँको त्यो खालको तालिम दिने कम्पनी चाहिँ अगेन हिमालयन मेडिक्स हो। सो 2 कम्पनीज, लामा वक्स एन्ड हिमालयन मेडिक्स। 2 कम्पनीज, लामा वक्स र हिमालयन मेडिक्स भन्नुभयो होइन। लामा वक्सकै बारेमा बुझाउँ न, यसको इनिसिएसन चाहिँ कसरी भयो? इट हेज अ भेरी इन्ट्रेस्टिङ स्टोरी एक्चुअली। आई नेभर ह्याड अ प्लान टु हेभ अ ट्रेकिङ कम्पनी बिफोर। तपाईँको 2009 मा आएर मलाई चाहिँ भनौँ न म यो इन्डस्ट्रीमा प्रवेश गरेँ। अनि टिल देन आई अलवेज ह्याड दिस थट इन माई हेड कि तपाईँको यो ट्रेकिङ भनेको, राफ्टिङ भनेको, यो माउन्टेन बाइकिङ भनेको हाम्रो होइन। यो तपाईँको विदेशी जससँग तपाईँको टन्न पैसा हुन्छ, जसलाई घुम्ने धेरै इच्छा हुन्छ, उहाँहरू यहाँ आउनुहुन्छ, घुम्नुहुन्छ, खर्च गर्नुहुन्छ भनेर म सोच्थेँ क्या। तर 2009 मा आएर चाहिँ मेरो तपाईँको द वे आई थिङ्क नै चेन्ज। अनि मलाई के हुन्छ, जति म बाहिर गएँ, जति म हिमालतिर देखेँ, त्यहाँ ढल्केँ होइन, मलाई के फिल भयो भने होइन एक्चुअलमा त यो देशमा धेरै घुम्नुपर्ने मान्छे त म पो रहेछ त। किनभने आई फिल लाइक वी आर द एक्चुअल एम्बेसडर। अनि त्यो हुँदा तपाईँको गर्दा एक दिन मैले फेसबुकै मार्फत साथीहरूलाई मसँग यस्तो एउटा आइडिया छ, मलाई तपाईँको एउटा यस्तो प्लेटफर्म खोल्नु मन छ जहाँ तपाईँको म जस्तै मान्छेहरूले आफ्नो पुगेको कुराहरू, विषयवस्तुहरू कुरा गर्न सकुन्, छलफल गर्न सकुन्, समस्या छ भने त्यसको पनि मेबी देश समाधान सोल्युसन त्यो निकाल्न सकुन् भन्ने एउटा प्लेटफर्म गर्न खोजेको। अनि तर पछि गएर तपाईँको ट्रेनिङ कम्पनीमा परिणत भयो। तपाईँको के अरे गर्दा पिपल स्टार्टेड आस्किङ मी मोर क्वेसन्स। अनि पछि म झन् बढी बाहिर गएँ, गर्दा अन्त्यमा गएर होइन मेबी आई सुड ओपन कम्पनी, बिकज मान्छेले यत्रो रहर देखाएपछि ममा त केही होला नि त, यत्तिकै हावातालमा त आएन होला नि त, मलाई विश्वास गरेन होला नि त भन्ने खालको एउटा आफूमा एउटा विश्वास भएपछि चाहिँ ओके
भनेर मैले लामावर्क्स कम्पनी दर्ता गरेँ। त्यहाँबाट चाहिँ लामावर्क्सको इनिसिएसन भयो। यस। अब प्रवेश गरौँ हिमालयन मेडिक्स, यसको बारेमा पनि केही बताइदिनुहोस् न, के कामहरू गर्दै आएको छ, के सर्भिसहरू चाहिँ प्रोभाइड गरेको छ यसले? सो यसमा तपाईँको मैले एउटा सानो सन्दर्भ जोड्न चाहेँ इफ आई मे। तपाईँको किनभने यो लामावर्क्स ट्रेकिङ कम्पनी र हिमालयन मेडिक्स दे काइन्ड अफ गो प्यारल के, तपाईँको सँगसँगै जान्छ क्या। तपाईँ किनभने अब अगेन हामी कतै तपाईँको गाउँतिर हिँडिरहेको छौँ, डाँडा पाखामा हिँडिरहेको छौँ, म लडेँ, त्यहाँ डक्टर छैन, वाट डु आई डु नाउ? हो हिमालयन मेडिक्सले त्यो खालको ट्रेनिङ दिने भएको हुनाले तपाईँको इट्स हेल्पफुल, द्याट्स वाइ दिस टु गो टुगेदर। सो मेन उसको तपाईँको के अरे अब एकदमै उसको मेन अब्जेक्टिभ भनौँ न भनेको नै तपाईँको हामी यसरी ब्याक कन्ट्रीमा घुम्न जाने बेला हाउ डु वी म्यानेज आवर सेल्फ, हाउ डु वी टेक केयर अफ आवर सेल्फ नै हो। सो एकदमै सरल भाषामा भन्नुपर्दाखेरि ग्रामीण प्राथमिक उपचार तपाईँको तालिमहरू दिन्छ। यो हिमालयन मेडिक्ससँग जोडिएको चाहिँ WFR, यसको बारेमा पनि केही बताइदिनुहोस् न। अब धेरैलाई थाहा नहोला, यहाँले भन्नुभयो कि अब हिमालयन मेडिक्सले चाहिँ अब यसरी तालिम दिइरहेको छ भनेर, यसको बारेमा पनि केही खुलाइदिनुहोस् न। सो तपाईँको WFR इज वान अफ द कोर्स जुन हिमालयन मेडिक्सले प्रदान गर्छ। तपाईँको यो चाहिँ 80 आवर्सको हुन्छ, 80 घन्टा अर्थात् 10 दिन। सो तपाईँको दे आर लाइक डिफ्रेन्ट सेगमेन्ट्स अफ कोर्सेस, 20 घन्टा, 40 घन्टा र 80 घन्टा हुन्छ क्या। र 80 आवर्स इज द हाइएस्ट राइट नाउ इन आवर कन्ट्री इफ आम नट रङ, होइन। अनि सो लाइक अब त्यसमा चाहिँ तपाईँको यही कुरा हो, तपाईँको अब अगेन लाइक हाउ डु म्यानेज भन्ने कुरामै धेरै हामी बसेर छलफल गर्छौँ। तपाईँको मानौँ सानो हात काट्दाखेरि कसरी त्यो रगत रोक्नेदेखि लिएर मान्छेलाई CPR दिनु पऱ्यो भने पनि कसरी दिने, इट्स भेरी भास्ट। सो सबै त्यो टपिकहरू चाहिँ हामी कभर गर्छौँ। सो WFR विल्डरनेस फर्स्ट रेस्पोन्डर इज एक्चुली के भन्छ अब त्यो सर्टिफिकेसन द्याट यु गेट आफ्टर यु फिनिस द्याट 80 आवर्स कोर्स सक्सेसफुली। भनेपछि अब यो चाहिँ फर्स्ट एडै भयो, कसरी चाहिँ ट्रेकिङ गएको बेलामा चाहिँ अब कसैलाई केही भइहाल्यो भने अब सुरुमै इनिसिएसन चाहिँ कसरी लिने, कसरी चाहिँ ट्रिटमेन्ट दिने, यो सबैको विषयमा चाहिँ ट्रेनिङ कोर्सै भनौँ। यस, एउटा तालिम नै, एउटा प्रपर ट्रेनिङ नै हो यो। अनि अब यो ग्रेट हिमालयन ट्रेल्सको बारेमा पनि अब विस्तृत रूपमा बताइदिनुहोस् न। सो ग्रेट हिमालयन ट्रेल तपाईँको इज वान अफ द मोस्ट पपुलर ट्रेल द्याट एभ्री वान वान्ट्स टु इन नेपाल, नट जस्ट इन नेपाल बट अराउन्ड द वर्ल्ड एज वेल। त किनभने तपाईँको त्यो ट्रेलले तपाईँको हाम्रो माथि त्यो ट्रान्स हिमालयन एरिया भन्छ क्या, लाइक विच आर लाइक अबभ 5000 मिटर्स, त्यो एरिया चाहिँ एकदमै लङ स्ट्रेचमा छुनै भएको हुनाले सबैको, अनि त्यही तपाईँको त्यो माथिको पार्टहरू चाहिँ धेरै कभर गर्ने भएको हुनाले इट्स स्पेसल अलरेडी। इट्स नट एभ्री वान्स कप अफ टी, म सबैले त्यो गर्न सक्छ भन्दिनँ, किनभने तपाईँको त्यसमा अगेन आर्थिक स्रोतको कुराहरू पनि आउँछ, इट्स सो मेनी डेज, कमिटमेन्ट धेरै हुन्छ नि त। बट आई थिङ्क लङ स्टोरी सर्ट वन्स अगेन इट्स अ भेरी ब्युटिफुल ट्रेल, होइन। सो आई मिन लाइक इफ यु वान्ट, इफ यु क्यान, प्लिज गो फर इट भन्छु म त। यहाँले चाहिँ अब यो क्षेत्रमा त लागिरहनु भयो, यहाँसम्म आउन त पक्कै पनि कति धेरै मेहनत गर्नुभयो होला। यहाँले लिएका चाहिँ अब एकाडेमिक क्वालिफिकेसनहरू, कोर्सेस, ट्रेनिङ चाहिँ के छन् यहाँसम्म आइपुग्दा? आजको दिनसम्म आइपुग्दाखेरि मेरो तालिम र क्वालिफिकेसनबारे भन्नुपर्दा तपाईँको मैले बेसिक रक क्लाइम्बिङ कोर्सदेखि तपाईँको एडभान्स माउन्टेनिङ कोर्ससम्म गरेको छु। इन बिट्विन तपाईँको अब अघि त्यो हजुरले भन्नुभएको थियो त्यो विल्डरनेस फर्स्ट रेस्पोन्डर कोर्स, मैले प्राथमिक उपचार सम्बन्धीको पनि धेरै तालिमहरू गरेँ र दिएँ पनि। सो त्यो पनि छ र जस यो फिल्डमा हुनलाई चाहिने तालिमहरू प्रायः मैले सबै नै गरेछु। क्वालिफिकेसनहरू चाहिँ सबै लिएर आउनु भएको छ। यति अब आफैले चाहिँ होइन यस्तो कम्पनी दुईवटा कम्पनी चाहिँ रन गर्छु, अब युवा उद्यमी भएर अब यसरी पनि म अगाडि बढ्छु भन्ने त्यो जोस चाहिँ कसरी आयो यहाँलाई चाहिँ? यसमा अब अहिले मैले भन्दाखेरि इट माइट साउन्ड भेरी फिलोसफिकल, तर कस्तो हुन्छ भने अब के अरे कावेरीजी जुन भन्छ नि मान्छेले समय आएपछि आफै हुन्छ भन्छ नि, त्यो हुँदो रहेछ क्या। मैले अघि तपाईँलाई भने जस्तो आई नेभर ह्याड एनी प्लान्स टु ओपन अ ट्रेकिङ कम्पनी। नाउ व्हेन आई लुक एट इट, अहिले आएर मैले पछाडि हेर्नु भने म छक्क पर्छु क्या। सो देयर वाज नो प्लान्स एट अल। तर इम्पोर्टेन्ट के छ भने यु हेभ टु मुभ इन द डिरेक्सन द्याट यु वान गो। दायाँ बायाँ तलमाथि अवश्य हुन्छ, दिन बजी घाम बजी दिन आउँछ, तर समय आएपछि चाहिँ सबैको समय हुँदो रहेछ र हामी कुर्नुपर्ने रहेछ, मेहनत गर्न छोड्नु भएन। त्यही हो मेरो पनि त्यही भएको। मैले कहिले पनि लामावर्क्स खोल्छु भनेर खोले पनि होइन, मैले कहिले पनि हिमालयन मेडिक्समा खोल्छु भने खोले होइन। यहाँबाट लामावर्क्स भयो, त्यसपछि यो पनि चाहिन्छ है भनेर त्यसपछि बल्ल त्यो पनि टागलन भएको क्या। सो द्याट्स माई स्टोरी।
पक्कै पनि स्टोरी चाहिँ साह्रै राम्रो लाग्यो। अब यहाँले चाहिँ अब यो क्षेत्रमा लागिरहँदा अभियसली एज अ ट्रेक गाइड ट्रेकिङ प्रोफेसनल धेरै पर्यटकहरू आउनुहुन्छ होला, अनि कस्तो प्रतिक्रिया पाउनुहुन्छ? We definitely get mixed के भन्छ कम्प्लिमेन्ट्स भनौँ न। तपाईँको अब सबैको मेमोरी सबैको टाइम उत्तिकै राम्रै जान्छ भन्ने पनि छैन, किनभने इट अल डिपेन्ड्स अन हाउ आई फिल, हाउ यु फिल, हाउ वी फिल होइन तपाईँको। अब सो त्यही हो। तर प्रायः जस्तोको चाहिँ जाने बेलामा जब हामी एयरपोर्टमा छोड्न जान्छौँ नि, म्यान आई वान्ट कम ब्याक अगेन चाहिँ भन्छ। भनेपछि अब अहिलेसम्म जति पनि आउनु भएको छ, यहाँले जतिजनालाई गाइड गर्नुभयो, फर्केर आउनु भएको छ नेपाल? मोस्ट अफ देम यस। तपाईँले पत्तो पनि हुनुहोला, मैले एकजना मान्छे 46 टाइम पनि फर्काएर भेटेको छु, 46 चोटि। My God, 46 भनेपछि त that's a lot. That's a lot of number, हैन, to come back in one country भनेपछि उहाँलाई कस्तो माया बस्यो होला क्या। So यहाँले त अब यही क्रममा चाहिँ अब कति धेरै ठाउँहरू पनि घुम्नुभयो होला, Right. कस्तो पाउनुभयो त नेपाल चाहिँ पर्यटकीय हिसाबले? हामी भन्छौँ कि यस्तो छ, सुन्दर छ, राम्रो छ, यसैमा चाहिँ हाम्रो अब इकोनोमी यसैमा धेरै अगाडि बढाउन सकिन्छ भनेर भन्छौँ, तर यहाँले चाहिँ त्यहीँ बसेर हेर्दा कस्तो रहेछ त, वास्तविकता के रहेछ? we haven't explored हाम्रो फुल अन पोटेन्सियल के अझै पनि क्या। हामीले जति गरिरहेछौँ तपाईँको त्यो त हामीले जानेसम्म बुझेसम्म एकदमै तपाईँको समुद्रमा त्यो एकदमै थोपा सरी मात्रै भइरहेछ क्या। देयर इज सो मच वी क्यान डु आउट हियर। र यति सानो तपाईँको जमिनको भूभागमा तपाईँको सगरमाथा पनि त्यही हुनु, संसारको हाइएस्ट पोइन्ट पनि त्यहाँ हुनु, तपाईँदेखि लिएर लाइक यु नो फ्रम लाइक वाट्स आवर लोएस्ट एलिभेसन 65 मिटर्स फ्रम सी लेभल। तपाईँको त्यहाँबाट यत्रोसम्म ग्याप जानु भनेको त इट्स नट अ जोक नि होइन। तपाईँको त्यहाँभित्र आउने चराचुरुङ्गीहरू, प्लान्ट्सहरू, ओह म्यान, कहीँ तपाईँको संसारमा केही हुनुपर्छ यो बारे भने हाम्रो देशै हो। आई डोन्ट सी एनी अदर अप्सन्स। सो द्याट्स नेपाल फर मी। कति राम्रो तरिकाले चाहिँ बयान गरिदिनु भयो कि हामी यति सानो, वी अलवेज किप अन कम्प्लेनिङ। Of course, yes. That's another thing that we do always, all the time, forgetting about what can actually I do भन्ने कुरा क्या। तपाईँको जहिले पनि अब यो भएन, त्यो भएन, blah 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 blah. तर have you ever actually explored around yourself? There's so much thing to do. You can तपाईँको यो ठाउँै यति सुन्दर छ। तपाईँको अब काठमाडौँ यहाँबाट हिमाल देख्छ यार, झलल। तिमीलाई के चाहियो त्योभन्दा पर्दा? तिमीले होल रेन्ज देख्छौ, तिमीले अझ वेदर क्लियर हो भने त पर धौलीगढसम्म देख्छ। त्यो पनि तिमीलाई के चाहियो पर्दा? That's just again one thing to talk about. यहाँले गरेको कामहरूमा चाहिँ अब यो एउटा ग्रुप पनि छ है यहाँको, बाई नथिङ काठमाडौँ, यसको चाहिँ इनिसिएसन कसरी भयो, यसको बारेमा पनि केही बताइदिनुहोस् न। ओके, यो पनि तपाईँको यही अब तपाईँको इन्भाइरोमेन्टसँगै रिलेटेड काम गर्दा गर्दै, फर इक्जाम्पल अब लाइक मानौँ के अरे आई मिन what I was trying to say is यो लामा वक्स जब ट्रेकिङ कम्पनी आउँछ नि त, तपाईँ किनभने हामी त अब प्रकृतिसँग एकदमै क्लोज भएर हिँड्नुपर्छ नि त होइन। तपाईँको इट्स जस्ट नट अबाउट ह्याभिङ अ ट्रेकिङ ग्रुप माथि लगेर यस वेल डन कङ्ग्रेचुलेसन हामी बेच्न आइपुग्यो फोटो खिच्न जाने होइन नि त। तपाईँको हामी त्यहाँ जाँदाखेरि हामीले कतिको इम्प्याक्ट पार्छौँ प्रकृतिमा होइन। हामीले एउटा खाएर फालेको चढेको खोल त्यहाँ कति वर्षमा बस्छ र त्यसको इफेक्ट के हुन्छ नेचरमा देखि लिएर तपाईँको ग्लोबल वार्मिङसम्मको त्यो कुरा आउँछ नि त। हो तपाईँको यही विषयमा तपाईँको काम गर्दा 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 आई थिङ्क इट वाज ब्याक इन 2016 or 17 maybe 19 I forgot. I was in Canada. अनि पछि तपाईँको त्यहाँ चाहिँ मलाई चाहिँ तपाईँको भ्यान्कुभर इन्टरनेसनल मोडर्न फिल्म फेस्टिभलमा एज अ गेस्ट स्पिकर टुपाउनु भएको थियो क्या। अनि त्यहाँ गएँ, अनि पछि आई ह्याड अ टक। इट वाज अ भेरी नाइस इभेन्ट, 5-6जना जो हाउसफुल भएको थियो इभेन्ट। अनि गएँ, अनि त्यसपछि आई वेन्ट टु माई फ्रेन्ड्स हाउस फर अ ड्रिङ्क अर समथिङ। अनि पछि उनीहरूको रहेछ क्या फेसबुकमा क्या, नाम चाहिँ बाई नथिङ। अनि म त अनि के हो यो, अनि कसले दिन्छ फ्रीमा भनेको भरे यसो बुझ्दै जाँदाखेरि फर इक्जाम्पल लाइक तपाईँ म हामी एउटै कोलोनीमा बस्छ भने तपाईँ अनि मेरो घरमा फर इक्जाम्पल लाइक हाउस पार्टी भयो, मसँग बाँकी खाना वाइन रक्सीहरू छ, म त्यो ग्रुपमा हालिदिन्छु क्या। मेरो घरमा एक्स्ट्रा खाना छ, एक्स्ट्रा ड्रिङ्क्सहरू छ, इफ गाइज इन्ट्रेस्टेड प्लिज कम। यो एउटा खानाको लागि मात्रै। त्यस्तो के हुन्छ, हाम्रो लुगा हुनसक्छ, मसँग 5 स्वेटर होला अरे, मैले आजसम्म त लगाएकै छैन अरे। वान थिङ इट्स अकुपाइङ माई स्पेस इन क्लोजेट। नम्बर 2 होइन, त्यो लुगा त अरूलाई काम लाग्छ होला नि त। सो इट्स अल अबाउट गिभिङ एन्ड टेकिङ एन्ड प्रमोटिङ, रिड्युसिङ एन्ड अप्रिसिएटिङ के अरे तपाईँको रियुजिङको स्टाइल क्या। किनभने अब हामीले जति जे भने पनि कार्बेज आई डोन्ट थिङ्क रिसाइक्लिङ इज अ गोल्डन टिकट एनिमोर। हामीले इन्भाइरोमेन्टमा केही गर्न खोज्छौँ भने रिसाइक्लिङ मात्रै पुग्दैन, अब इट्स टु लेट।
त्यही भएर वी सुड प्रमोट टु रिड्युस एन्ड रियुज मोर बाई नथिङ काठमाडौँ त्यही हो भनेपछि अब यो रियुज रिड्युस एक्ज्याक्टली अनि रिसाइकल पनि पर्यो यसैभित्र राइट फर इक्जाम्पल लाइक तपाईँले भन्छ नि त्यो टप होइन तपाईँको अरू पनि होला नि त अनि अब तपाईँलाई आफ्टर सम टाइम तपाईँलाई यसमा फिल गयो अरे होइन त्यो ग्रुपमा तपाईँले आई हेभ दिस टप होइन इफ समवन वान्ट्स टु हेभ इट कसैको लागि अब काम लाग्छ भने उपयोगी छ भने चाहिँ लिनुस् त्यहाँबाट सो मान्छे राम्रो आउँछ क्या। इनिसिएसन रहेछ अब यहाँको अब अर्को क्षेत्र चाहिँ अब यही क्षेत्रमा चाहिँ अब यहाँले यति धेरै ग्रुपहरू क्रिएट गरिरहनु भएको छ 2-2टा कम्पनी पनि चलाइरहनु भएको छ अब धेरै काम धेरै इनिसिएसन लिइसक्नु भएको रहेछ अझै फर्दर डेभलपमेन्टको लागि चाहिँ के कस्ता कुरामा चाहिँ ध्यान दिन आवश्यक छ त त्यसमा चाहिँ आई बिन अलवेज एडभोकेटिङ अबाउट के भने हाम्रो त्यही त अघि हामीले भनेको जस्तै तपाईँको त्यो सरकारले यो गरिदियो त्यो गरेर त्यो कम्प्लेन गर्नुभन्दा पनि मैले मेरो तर्फबाट के गर्न सक्छु त मैले चाहिँ एक्चुअली कस्तो खालको ट्रेनिङ लिन सक्छु त सो भने हामीले त्यति मात्रै सुरुमा सोच्यो भने तापनि आई थिङ्क इट विल मेक अ ह्युज डिफरेन्स आई नो अब तपाईँको हाम्रो सबैको आर्थिक अवस्था एउटै हुँदैन जुन तरिकामा हाम्रो त्यो जीवनयापन भएर सबैको सेम हुने छैन तर एट द सेम टाइम तपाईँको हामीले आफ्नो तर्फबाट थोरै इनिसिएटिभ मात्रै लियो भने पनि आई थिङ्क देयर क्यान बी सो मच डन के सो त्यही हो स्टप कम्प्लेनिङ स्टार्ट डुइङ यस यहाँले भन्नुभयो कि कति धेरै युथहरू इन्सपायर पनि भयो होला कस्तो प्रतिक्रिया पाउनुहुन्छ आफूहरूभन्दा जुनियरबाट आफूभन्दा सिनियरबाट यसै लागिरहनु भएको छ कस्तो प्रतिक्रिया पाउनुहुन्छ सो आई रियली फिल गुड अबाउट इट तपाईँको अनि मलाई चाहिँ के लाग्छ भने तपाईँको अब यो 2019बाट 2021सम्म आउँदाखेरि यो छोटो समयमा अगेन बिङ स्पेसिफिक विथ बाई नथिङ काठमाडौँ होइन को बारे भन्नुपर्दा चाहिँ जुन प्रतिक्रिया मैले पाउँछु नि र जुन इम्प्याक्ट जुन माइन्ड सेट यसले मान्छेको चेन्ज गरेको छ नि मेरो लागि चाहिँ लाइक वान अफ द बिगेस्ट अर्निङ इन माई लाइफ र त्यो पनि हो सो आइ एम भेरी ह्याप्पी अबाउट इट द्याट आई क्यान चेन्ज द माइन्ड सेट अफ पिपल भनेर पक्कै पनि अब माइन्डसेट चाहिँ अब चेन्ज हुन्छ पनि होला भविष्यमा यहाँले अब कति धेरै इनिसिएसन लिइसक्नुभयो नेपालमा चाहिँ अब जति पनि यो पर्यटकको विकासको लागि भनेर अनि हामीले अब जति पनि अब त्यसमा बजेटहरू खर्च हुन्छ कति कुरामा चाहिँ अब नेपाल नेचुरल रिसोर्समा यति धनी छ नेपालमा चाहिँ अब धेरै छ एक्सप्लोर गर्नको लागि होइन सरकारले गरेका पहलहरू जति पनि छन् यहाँले चाहिँ कस्तो पाउनुभयो यहाँले आफैले अवलोकन गर्दा त्यो क्षेत्रहरू चाहिँ कस्तो पाउनुहुन्छ के भन्न चाहनुहुन्छ देयर इज स्टिल अ लट टु डु होइन अघि मैले तपाईँलाई त्यो भने जस्तै लाइक हाम्रो देशमा हामीले यति धेरै कुरा गर्न सक्छौँ कि तपाईँको त अब इन्फिनिटी नै हो क्या त्यो चाहिँ अब लाइक लाइक सो मेनी थिङ्स सो त्यो सन्दर्भमा भन्नुपर्दाखेरि पनि लाइक वी हेभ सो मच डु फ्रम लाइक गभर्मेन्ट सेक्टर एज वेल जुन उहाँले अहिलेसम्म गरिनु भएको छ त्यो खासै पुगेको छैन तपाईँको अब इन्फ्रास्ट्रक्चरकै कुरा भन्नुपर्दाखेरि पनि अब काठमाडौँ राजधानी होइन एउटा देश फेमस सिटी भनौँ न यसमा त हामी बाटोमा हिँड्दाखेरि खाल्डो बाटोमा कि बाटो खाल्डोमा झुकिन्छौँ होइन सो त्यही हिसाबले तपाईँको अब जस्ट इमेजिन अ विलेज अप इन डोल्पो जुम्ला त्यहाँतिर कस्तो होला क्या सो त्यसरी सोच्यो भने चाहिँ इट्स नट इनफ एट अल तर फेरि अगेन उहाँहरूले गरेको कुराहरूलाई हामीले यत्तिकै नकार्न पनि सक्दैनौँ किनभने उहाँहरूले बाटो एउटा नेसनल एउटा भ्यालु क्रिएट नगरिदिनु भएको भए सायद अब आज हामी यसरी आई एम नेपाली आइ एम प्राउड अफ माइसेल्फ पनि भन्न सायद सक्दैन पनि थियो होला सो यस स्टिल लट टु डु बट ह्याप्पी विथ वाट एभर इट हेज बिन डन एज वेल एन्ड आई वान विस देम गुड लक मोर अलिकति पहल त भइसकेको छ तर अब त्यसमा बाटो खोज्ने काम चाहिँ हामी सबैको हो जनताको पनि हो धेरैले चाहिँ अब फाइनेन्सियल स्टेबिलिटीको कुरा पनि गर्नुहुन्छ सो एज अ ट्रेक गाइड र ट्रेक प्रोफेसनल कस्तो पाउनुहुन्छ तपाईँ कति सेटिस्फाइड हुनुहुन्छ आई एम भेरी सेटिस्फाइड विथ वाट एभर आई अर्न अनि त्यसमा चाहिँ कतिजनाको तपाईँको के अरे मलाई प्रश्न पनि आउँछ क्या अनि लाइक हाउ डु मेक सो मच मनी भन्ने खालको कुराहरू अगेन इट कम्स डाउन टु लाइक के अरे हाउ मच वी हेभ इन्भेस्टेड तिम्रो समय तिम्रो पैसा तिम्रो दिमाग तिमीले जति इन्भेस्ट गरेको छ नि त्यसपछि त्यति खर्च गरिदियो राम्रोसँग गऱ्यो भने देयर इज वेयर पिपल स्टार्ट बिलिभिङ यु ट्रस्टिङ यु तिम्रो काम राम्रो हुन्छ नि त भरे भाँचेको सिङ्का पनि छैन ओहो यसले त दिनमा $100 कमाउँछ यार भन्नु ओहो काम त बस्यो भने त भएन नि त होइन सो लाइक दोज थिङ्स गर्नु पऱ्यो आइ एम कम्प्लिटली सेटिस्फाइड एन्ड माई क्लाइन्ट्स आर ह्याप्पी टु पे मी वाट एभर आई चार्ज देम भनेपछि आफूले गर्ने हो आफूले आफ्नो ठाउँबाट चाहिँ गर्न छोड्नु भएन नभए फाइनेन्सियल स्टेबिलिटी सेटिस्फ्याक्सन त मजाले छ भनेपछि अब आउने दिनमा चाहिँ जति पनि युवाहरू हुनुहुन्छ नि युवा वर्गहरू उहाँहरूलाई चाहिँ अब कस्तो सजेसन दिन चाहनुहुन्छ यो क्षेत्रमा आउने जति पनि युवाहरू आउन खोज्नुहुन्छ तपाईँ जस्तै भन्न खोज्नुहुन्छ उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ मेरो धेरै सजेसन मध्ये लाइक एकदम थोरै भन्नुपर्दाखेरि चाहिँ तपाईँको फर्स्टमा यो पेसामा आउने हो भने पैसा हेरेर नआउनु होला यु आर रङ प्लेस तपाईँ किनभने यहाँ जति तपाईँले पैसाको त्यो रमझम देख्नुहुन्छ नि त्यतिकै एट द सेम टाइम
यु आर लिभिङ अ लाइफ अन द एज भन्छ क्या, वान ठुस गेम फिनिस। तिमी त्यसरी पनि हिँड्छौ क्या। हामी तपाईँको यहाँ 1300बाट हाम्रो क्लाइन्ट्सहरूलाई लिएर 5000, 6000, 7000, 8000 माथिसम्म पुग्छौँ क्या हामी। सो त्यो बेला जुन तिम्रो मेन्टल ब्रेकडाउन हुन्छ, फिजिकल ब्रेकडाउन हुन्छ, सो थिङ्क अबाउट दोज थिङ्स इज वेल बिफोर जस्ट जम्प इन जस्ट सेङ ओ माई गड आई सी डलर साइन भनेर जान्छ नि, त्यसरी चाहिँ नआउनु, नम्बर 1। नम्बर 2, whenever you see a nice photo on Instagram or Facebook, you should not be motivated. त्यो फोटो राम्रो खिच्नलाई त्यो मान्छे कति दुःख गरे होला त्यो पनि सोच्नु पऱ्यो। सो भनेको सबै कुराहरू बुझेर मात्रै छिर्नु होला। यो 2 दिनको रमझमलाई हुने काम होइन, यसमा दुःख साह्रै पाउँछ, साह्रै नै पाउँछ। सो त्यसलाई चाहिँ रेडी भएर आउनु होला। एक्ज्याक्टली, अलिकति मेहनत अनि आफ्नो क्वालिफिकेसन पछि जाने अब आउने कुराहरूलाई सबैलाई इम्प्रेस गर्न सक्छु भनेर आउनु पर्यो। एक्ज्याक्टली, आई मिन फिल फ्री टु ट्राई इट होइन। अघि अब लाइक यो सबैकोलाई हुने कुरा हो भन्ने पनि होइन नि त। अब मैले तपाईँको काममा आएर म सक्छु भन्नु पऱ्यो त होइन नि त। इट्स योर के भन्छ फोर्टे होइन, एन्ड द्याट माइट नट बी माई फोर्टे। सो इट्स सेम, ट्राई गर्नुहोस्, तर वेन यु फिल लाइक इट्स नट योर थिङ, गेट आउट। अन्त्यमा चाहिँ अब के भन्न चाहनुहुन्छ सबै जनता जतिले तपाईँलाई हेरेर बस्नु भएको छ, जतिजनाको लागि तपाईँ इन्सपिरेसन हुनुहुन्छ, सबैलाई के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल थ्याङ्क यू फर ह्याभिङ मी होइन, हाम्रो जनता टेलिभिजन। इट्स रियली प्लेजर टु बी हियर एन्ड मलाई चाहिँ मेरो एक्सपिरियन्स सेयर गर्ने मौका दिनुभयो। अनि अर्को कुरा भनेको त्यही हो, अघि भने जस्तो लाइक एभ्रिथिङ हेज इट्स ओन टाइम, सो टेक अ डिप ब्रेथ, डोन्ट रस। यहाँसम्म आइदिनु भयो, हामीलाई केही समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। Well, thank you for having me once again. हस् त दर्शकबिन, सन्दर्भमा आजको समय सीमा सकिएको छ। दर्शकबिन, सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो ट्रेकिङ गाइड, ट्रेकिङ प्रोफेसनल, यङ एन्टरप्रेन्योर लामाजी। दर्शकबिन, हामी अर्को साता पनि यसै गरी नै क्रियाशील र सक्रिय युवाहरूको आवाजलाई लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।